Om Shri Ganesha छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृङ्खलामा मैले तपाईँहरूका अनेक प्रकारका समस्यालाई बुझेर अहिलेको प्रेम रिलेसनलाई र श्रीमान श्रीमतीको जुन समस्या हुन्छ र लामो अवधिसम्ममा तपाईँ एक आपसमा प्रेम गरेर बस्नुभएको छ, टुगेदर लिभिङ बस्नुभएको छ, सबै कुराहरू तपाईँमा आपसमा भइसकेको छ, शारीरिक सम्बन्धदेखिबाट लिएर विवाहको प्लानिङ पनि भइसकेको छ र कई वर्ष सँगसँगै बस्नुभयो र विवाहको कुराहरू घर परिवारमा पनि चल्यो र घर परिवार बुवा आमाहरूले पनि थाहा पाउनुभयो, आफन्तजनहरूले पनि थाहा पाउनुभयो तपाईँको रिलेसनको बारेमा र भोलि गएर अचानक तपाईँको विवाहको कुरा पनि भएको थियो, आपसमा प्रेम र प्रेमिकाको बिचमा विवाह गर्ने कुरा पनि चलेको थियो। त्यस्तो अवस्थामा अचानक तपाईँको बिछोड भयो या तपाईँको प्रेमिकाले छोड्नुभयो या प्रेमले छोड्नुभयो या बॉयफ्रेन्डले या गर्लफ्रेन्डले कुनैले तपाईँलाई छोडिसक्यो र तपाईँलाई जस्तै अब फोनबाट ब्लक गर्छ, म्यासेन्जरबाट ब्लक गर्छ, म्यासेन्जरबाट ब्लक गर्छ र त्यस्तो अवस्थामा चाहिँ हामीलाई अत्यन्त दुःख हुने गर्दछ र यसमा जुन प्रेमिका जुन युवतीहरू हुनुहुन्छ उहाँहरूलाई खासै त्यस्तो असर नपर्न पनि सक्छ र जुन केटाहरू हुनुहुन्छ जो युवाहरू हुनुहुन्छ उहाँलाई अलिकति बढी सम्हाल्नमा गाह्रो हुनसक्छ र कहीँपटक साँचो माया गर्ने व्यक्तिलाई जो प्रेमिका र युवा युवती दुवैजना हुनुहुन्छ उहाँहरूलाई पनि गाह्रो हुनसक्छ र किनकि सबै कुराहरू तपाईँ दुई बिचमा भइसकेको हुन्छ र यस्तो अवस्थामा चाहिँ त्यो छुट्टियो भने अब धेरै व्यक्तिहरूले म आफैले पनि कतिपटक त्यो कार्यहरू गर्दा कतिको सफल र कतिको असफल पनि भएको देखिन्छ, कतिले भएन भन्ने कुराहरू पनि गर्नुहुन्छ यसको बारेमा, यो मोहिनी मन्त्रको बारेमा र मोहिनी विधिको बारेमा। म आफूले पनि गर्दाखेरि त्यो सफल हुने कति नहुने यी विभिन्न कारणहरू देखिएका छन् र आज मैले एउटा अचानकै त्यो एउटा सिद्धि प्राप्ति बेसरबाट चाहिँ हामीले हाम्रो त छुटेको मायालाई, ब्रेक अप भएको माया प्रेमलाई र यदि छुटिएको श्रीमान श्रीमती बिचलाई चाहिँ पूर्णता संसारको कुनै देशबाट पनि कुनै ठाउँबाट पनि तपाईँ नेपालमै बसेर पनि आफू स्वयंले यसलाई चाहिँ गर्नुभयो भने तपाईँको त्यो प्रेम अवश्य पनि प्राप्ति हुन्छ, त्यो त प्रेमिका तपाईँलाई फर्केर आउँछ। तपाईँको फोन ब्लक गरेको, म्यासेज ब्लक गरेको, तपाईँसित नबोलेको त्यस्ता अवस्थामा त्यसले चाहिँ तपाईँलाई पूर्ण रूपमा त्यो फोनमा कन्ट्याक्ट गर्छ, भेट्न खोज्छ, तपाईँसित फोनमा जोडिन खोज्छ, तपाईँसँग प्रेम गर्छ भन्ने कुराहरू छन् र म आज यही वशीकरण र मोहिनी मन्त्रलाई लिएर यसको विधि लिएर उपस्थित भएको छु। यसलाई म सबैजनालाई विनम्रता अनुरोध के गर्छु भनेदेखि यसलाई गलत ठाउँमा बदला लिनको लागि, शत्रुका लागि हुन्छ त्यो कार्य चाहिँ नगर्नु होला। साँचो माया गरेर, साँचो प्रेम गरेर यदि तपाईँले चाहिँ जन्म जन्मतर साथ दिने वाचा कसम खानुभएको छ भने त्यसको लागि मात्र प्रयोग गर्नुहोला र यो तपाईँ मलाई चाहिँ कल नगर्दा पनि हुन्छ किनकि यसलाई धेरै व्यक्तिहरूले गलत ठाउँमा प्रयोग गर्नुहुन्छ र आफू स्वयंलाई मैले तपाईँलाई सिकाइदिन्छु तपाईँ आफैले यसलाई चाहिँ गर्नुहोला। कसरी गर्न सकिन्छ त यो 100% काम गर्छ। तपाईँभित्र पहिला त विश्वास हुनुपर्छ, श्रद्धाभाव हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ र यो विधिहरू गर्दाखेरि हामीले कुनैसँग रिसाउने, झर्कने अनि नराम्रो मनमा सोच विचारहरू राख्ने अनि मासा मासुहरू खाने, रक्सी खाने, लसुन प्याजहरू खाने यो चाहिँ गरेर यसलाई चाहिँ गर्नु हुँदैन र यो राम्रो कामको लागि भगवान्ले पनि साथ दिनुहुन्छ र नराम्रो कामको लागि, कसैको जिन्दगी बर्बाद गर्नको लागि, कसैसँग खेलबाड गर्नको लागि चाहिँ
भगवान्ले पनि साथ दिनुहुन्न, तपाईँले गरेर पनि तपाईँलाई फलको प्राप्ति हुँदैन, उल्टो तपाईँको जीवनमा अझै तनावहरू र कई प्रकारका समस्याहरू बढेर जान्छन्। त्यस्तो अवस्थामा आज मैले तपाईँलाई तपाईँसँग लगभग एक मुठी जति बेसार लिनुहोला, म तपाईँलाई अत्यन्त शक्तिशाली विधि सिकाउँदैछु, यो कसैले पनि तपाईँलाई सिकाउँदैन, म त अब गर्दिनँ होला र मैले गर्दिनँ पनि, र तपाईँहरूको लागि चाहिँ यो बेसार लिनुहोला र जुन व्यक्तिलाई तपाईँले मन पराउनु भएको छ, जोसँग तपाईँ रिलेसनमा हुनुहुन्थ्यो, टुगेदर लिभिङ हुनुहुन्थ्यो, सायद तपाईँले उसलाई छोड्न चाहनुहुन्न, साथ दिन चाहनुहुन्छ, जीवन जीवन्तर माया गर्नुहुन्छ भने यो विधि चाहिँ तपाईँले उसका लागि चाहिँ गर्न सक्नुहुन्छ। बदला लिएर त पख्तलाई भनेर रिस्की भावना लिएर मनमा नराम्रा सोच विचार राखेर तपाईँले कसैलाई कष्ट पुर्याउने कार्यहरूका लागि यो भिडियो चाहिँ होइन, तपाईँको लागि यो विधि चाहिँ तपाईँको लागि होइन, तपाईँलाई उल्टो असर गर्छ र भोलि गएर तपाईँले अन्य गुरुहरूलाई या मलाई तपाईँले पैसा पठाउनुहुन्छ गर्दै भनेर तपाईँको पैसा डुब्न सक्छ, जान सक्छ र नराम्रो प्रभाव पर्न सक्छ। मैले गरिदिँदा पनि तपाईँमा त्यो विश्वास हुनुपर्छ, सकारात्मक भावना हुनुपर्छ, शुद्धिकरण हुनुपर्छ, जुन हामीले विधि गर्दाखेरि जस्तो कसैको विदेशबाट गर्दाखेरि विदेशमा रहनुहुनेहरूको लागि अब 21 दिनभित्रमा यो तान्त्रिक क्रिया हुन्छ, तपाईँले सबैसँग सोध्नु सक्नुहुन्छ, सूक्ष्म आत्माहरू हुन्छ, तान्त्रिक विद्याहरू हुन्छ, वेद शास्त्रहरू छन्, सपन शास्त्रहरू छन्, तन्त्र मन्त्र छन्, यो तान्त्रिक विधि हो र यदि होइन भने हामीले पढेको किताब पनि झुटा हो, तपाईँले पढेको किताब पनि झुटा हो र हो भने सबै सत्य हो, सबै चिजहरू हुन्छ र राम्रो चिज पनि छ नराम्रो चिज पनि छ, अब यसले हामीले कस्तो कर्म गरिन्छ कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्ने कुराहरू। र मैले चाहिँ तपाईँले एउटा भोजपत्र लिनुहोला, म तपाईँलाई अत्यन्त शक्तिशाली टिप्स सिकाउँछु, 21 वटा लङ लिनुहोला, एक मुठी बेसार लिनुहोला, अरू केही पनि पर्दैन तपाईँले, यदि पाउनुहुन्छ भने थोरै कालो बेसार लिनुहोला, कालो बेसार, पहेँलो बेसार र 21 वटा लङ लिनुहोला, 21 वटा लङ लिनुहोला र दर्शक मानवहरू जुन भोजपत्र छ या तपाईँले भोजपत्र पाउनु भएन भने एउटा सेतो प्लेन कागज लिनुहोला, यो कागजलाई चाहिँ तपाईँले त्यसमा एक मुठी बेसार, 21 वटा फुल नभाँचिएको लङ यदि पाउनुभयो भने कालो कालो बेसार, पाउनु भएन भने त्यो पनि ठिकै छ। र तपाईँले जुन व्यक्तिलाई अत्याधिक जीवनमा माया गर्नुहुन्छ त्यो व्यक्तिको नाम त्यो सेतो पेपरमा तपाईँले 108 शुद्ध तरिकाले राशिको नाम लेख्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ त्यो बेसार लिएर तपाईँले 1 क्विन्टल लङ लिएर 108 पटक चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दाखेरि त्यसमा चाहिँ तपाईँले जुन व्यक्तिलाई प्रेम गर्नुहुन्छ त्यो व्यक्तिको नाम लिएर आइजा भनेर तपाईँले नाम लिएर ओम एम ह्रीम क्लिम चामुण्डाय विच्चे ओम स्वाहा वस्यम स्वाहा यो मन्त्रलाई चाहिँ तपाईँले भन्दै त्यो बेसारलाई उठाउँदै अनि त्यहीँ खनाउँदै उठाउँदै भन्दै त्यो गर्नुभयो भनेदेखि 108 पटकसम्म यो कहिलेबाट गर्नुपर्छ भन्दाखेरि यो 7 दिनसम्म गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ मङ्गलबार या शनिबारबाट सुरुवात गर्नुपर्छ र 7 दिनसम्ममा तपाईँले यो गरिसकेपछि रातिको समयमा कुनै चौराहा बाटोमा गएर त्यसलाई चाहिँ दो बाटो या चौराहा बाटोमा गएर तपाईँले चाहिँ त्यसलाई चाहिँ जलाउनुपर्छ, जलाइसकेपछि तपाईँलाई अलिकति कपुर लिएर जानुहोला, कपुर राखेर त्यसलाई जलाउनुहोला र जलाइसकेपछि त्यो खरानी जुन बन्छ तपाईँ जलाउने बेलामा त्यहीँ बस्नुपर्छ, जलाइसकेपछि चाहिँ तपाईँले त्यो खरानीलाई चाहिँ भोलिपल्ट बिहानमा तपाईँले चाहिँ कुनै नदीमा लगेर पानीमा तलाउमा लगेर बगाउनुपर्छ। 7 दिन यसरी लगातार गर्नुहुन्छ भने जुन व्यक्तिलाई तपाईँले चाहनुहुन्थ्यो त्यो व्यक्तिलाई चाहिँ उठ भने उठ, बस भने बस र तपाईँको इसारामा रहन्छ भनेर यो एउटा तान्त्रिक शास्त्रमा चाहिँ बताइएको छ र छ पनि, यसले काम पनि गर्छ र यो गर्नु अगाडि तपाईँ 1 दिन अगाडि नै अत्यन्त शुद्ध हुनुपर्छ, मास मासा खानु हुँदैन र यो 7 दिनसम्म यो कार्य गर्ने बेलासम्ममा तपाईँले कसैसँग रिसाउने, कसैसँग झगडा गर्ने, शारीरिक सम्बन्ध राख्ने, मनमा नकारात्मक विषयहरू राख्ने
र तपाईले चाहिँ फोहोर मैला आदि गर्ने अनि विशेष गरेर तपाईले नुहाइधुवाई नगर्ने भने यसले पनि काम गर्दैन उल्टो तपाईलाई असर पनि गरिरहेको हुन्छ र अलिकति हिम्मत लिएर गर्नुपर्ने हुन्छ सूर्य अस्त भइसकेपछि कसैले नदेख्ने गरी यो कार्यलाई चाहिँ गर्नुभयो भने जीवनमा सफलता प्राप्ति हुन्छ र प्रेम जहाँ सुकै जस्तो ठाउँमा भए पनि त्यो फर्केर आउँछ र तपाईसँग भेटघाट गर्छ मिलमिलाप हुन्छ पूर्णतः प्रेम प्राप्ति हुन्छ जबसम्म यसलाई हामीले खोलिँदैन तबसम्म जीवन जीवन त काम गर्छ र आफू वाचन बेलासम्म साथ रहने बेलासम्म यसले काम गर्छ फेरि यसलाई फुकाउनका लागि चाहिँ यसको उल्टो विधि गर्नुपर्ने हुन्छ त्यसका बारेमा म पछि कुरा गर्छु यो तपाईँ आफैले गर्न सक्नुहुन्छ यसमा तपाईँले बुझ्नुभयो होला कसरी गर्ने भनेर यो विधिलाई अपनाउनुहोस् र तपाईँको प्रेम जीवन जतिसुकै टाढा भए पनि तपाईँ अस्ट्रेलिया अमेरिका जापान कोरिया सिङ्गापुर हङकङ इन्डिया दुबई नेपालमा जहाँसुकै हुनुहुन्छ यसले जीवनमा तपाईँलाई धेरै सफलताहरू अवश्य नि प्रेमको प्राप्ति भएर सुखी जीवनको प्राप्ति गर्न सक्नुहुन्छ भन्दै म बिदा चाहन्छु।